मेरो चाहिँ कविताको शीर्षक छ सुन्दर जीवन, आफ्नो परिचय सुरु। नाम मेरो नेसनल निरौला, म सुनसरी टेक्निकल कलेज भरानमा ब्याचलर इन फार्मेसी चौथो वर्ष अध्ययनरत विद्यार्थी, र घर चाहिँ मेरो लेटाङ, र लेटाङबाट भए पनि म धरानको यो अभियानमा ऐक्यबद्ध जनाउनलाई आएको छु। है त, मेरो कविताको शीर्षक चाहिँ सुन्दर जीवन। कविता यसरी सुरु हुन्छ। तिम्रा बाको सपना तिमी डाक्टर बन, तिम्री आमाको सपना तिमी बुझ्ने बन, तिम्रा दिदी बहिनीको सपना तिमी उदाहरणीय बन, तिम्रा घर परिवार आफन्तको सपना तिमी केही राम्रो गर, तर तिमी खै कुन बाटोमा लाग्यौ, कुन कुमार्गमा फस्यौ, पुग्यौ कता, जीवनलाई अन्धकारमा धकेल्यौ, सदुपयोग गर्दा जीवन दिने औषधिलाई जीवन सिद्ध्याउन प्रयोग गरिरहेछौ, तिमीलाई सधैँ साथ दिने तिम्रै शरीरलाई खोजिरहेछौ, पिरोलिरहेछौ। अब त तिम्रो रगतले पनि पुग्यो भनिसक्यो, तिम्रो तागतले पनि लु भो भनिसक्यो, व्यर्थ किन दुःख सहन्छौ, पीडाको संसारमा किन एकोहोरिन्छौ, आऊ जीवनलाई सुन्दर फुल बनाऊ, भुलेर विगतलाई नयाँ जोस ल्याऊ, भुलेर विगतलाई नयाँ जोस ल्याऊ। जीवन जिउने सारथीहरूलाई, तिमीलाई भेट्ने अतिथिहरूलाई, अनि तिम्रै आफ्नै परिवारहरूलाई भन त तिमीले दुःख सिवाय के दियौ, आफ्नै शरीरलाई थङथिलो किन बनाउँछौ, आऊ जीवनलाई सुन्दर फुल बनाऊ, भुलेर विगतलाई नयाँ जोस ल्याऊ, भुलेर विगतलाई नयाँ जोस ल्याऊ। यहाँ सबैलाई अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो इन्फर्मल अनौपचारिक कार्यक्रम भइरहेको छ, कुनै दिन औपचारिक रूपमै पनि यो कार्यक्रमलाई चाहिँ हामीले सञ्चालन गर्नुपर्छ सुन्ने मलाई महसुस हुँदैछ, र अलिक सुनिँदैन पनि रहेछ। अर्को हप्ता चाहिँ हामीले स्पिकर ल्याउनुपर्छ, थुप्रै माइकहरू छ, माइक चाहिँ नल्याउने स्पिकर लिएर गर्ने हो। जस अत्यन्त सुन्दर कविताहरू यहाँहरूले वाचन गरिदिनु भएको छ। यो कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले, केही थोरै व्यक्तिहरूले मात्रै चाहिँ यो अभियान सञ्चालन गरेर यस सार्थक बन्न सक्दैन। यहाँहरूले जुन कवितामा व्यक्त गर्नुभएको भाव थियो त्यसले के एउटा आह्वान गरिरहेको थियो, है, जीवन सुन्दर छ यसलाई चाहिँ त्यही तरिकाले स्वीकार गरौँ। विभिन्न खालका कारणले गर्दाखेरि मान्छे दुर्व्यसनमा फँसिरहेका हुन्छन् होला, ती सम्पूर्ण कारणहरूलाई मेटाउँदै, पहिलाउँदै, सच्याउँदै हामी सबैजनाले चाहिँ एउटा असल समाजको निर्माण गरौँ भन्ने आह्वान नै त्यो चाहिँ कवितामा, ती सम्पूर्ण कवितामा मैले महसुस गरेँ। यहाँहरूले पनि त्यही गर्नुभयो होला। हिजो मात्रै पनि तिन चार ठाउँमा चाहिँ तपाईँको धारिलो हतियार प्रहार गरेर युवाहरू घाइते भए भन्ने जुन एउटा खबर मैले सुनेँ, नगर प्रमुखको पदमा बसेको व्यक्तिलाई रमाइलो त पक्कै लागेन होला, त्यो घटनाको जरासम्म जाने हो भने त्यहाँ पनि पक्कै पनि कुनै न कुनै मादक पदार्थको कारण छ, कि जाँडपानी खाछ, कि केही लागु औषध सेवन गरेका छन्, नत्र भने एउटा सज्जन व्यक्ति, एउटा चाहिँ नि होइन उसमा भएको मान्छेले, फ्रेसमा भएको मान्छेले चाहिँ नि त्यो खालको काठमा गर्ने उसको दिमागले हराउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले के कुरा चाहिँ पत्ता लगाएको छु भने, हाम्रो समाजमा हुने 90% जस्तो अपराधिक घटनाहरू, चाहे त्यो काठमार होस्, है, झगडा होस्, होइन, बलात्कार जन्य घटनाहरू भए, चोरीका घटनाहरू भए, यी सम्पूर्ण कुराहरूको तपाईँको जरा हेर्ने हो भने चाहिँ 90% घटनाहरू चाहिँ लागु औषधसँग जोडिएको हुँदो रहेछ। त्यसो भएको कारणले समाजको शान्ति सुव्यवस्था र अमन चयनसँग पनि होइन हामीले चाहिँ नि जोडेर सोच्नु पर्दाखेरि यो अभियान चलाउनु पर्ने औचित्य मैले भेट्टाएँ। र जीवन आफैमा सुन्दर छ, जीवनलाई नष्ट गर्नु हुँदैन भनेर अहिले भर्खर मात्रै पनि एकजना युवा
भाइले विद्यार्थी भाइले भन्नुभयो अत्यन्त राम्रो कुरा छ होइन सुन्दर जीवनलाई ठुलो बनाएर आमा बाउको सपनालाई हामीले चाहिँ नि होइन झोली साथ बनाएर धुलोमा मिटाएर म त यस्तै हो भनेर हिँड्नु हुँदैन भनेर म युवाहरूलाई पनि भन्न चाहन्छु जीवन सुन्दर छ एउटा उद्देश्य लिएर हिँड्नुहोस् आज होइन भोलि प्राप्त हुन्छ त्यो र त्यो कुरामा नगरपालिकाले के कस्तो छैन रचनात्मक साथै उपचारात्मक कामहरू गर्नुपर्ने हो यो विषयमा पनि हामी सोच्नेछौँ र आगामी दिनहरूमा हामीले चाहिँ यो अभियानलाई बजेटै बनाएर पनि अगाडि बढाउनुपर्छ भन्ने पनि मलाई लागेको छ जुट्छौँ र अहिले हामीले यसलाई चाहिँ सामाजिक जागरणको अभियानको रूपमा मात्रै लिएका छौँ पछि गएर हाम्रो तपाईँको चाहिँ नीति तथा कार्यक्रममा पनि यी कुराहरू उल्लेख हुनेछन् र यसरी धरान चाहिँ लागु औषधदेखि चाहिँ हामीले मुक्त बनाउनेछौँ जसरी यहाँ भनिएको छ लेट्स मेक धरान होइन ड्रग्स फ्री हामीले सबै मिलेर यो काम गर्नुपर्छ यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यहाँहरू सबै सबैले सबै खालको अभियानलाई साथ सहयोग गरिराख्नु भएको छ फर यो काइन्ड इन्फर्मेसन भोलि हामी वृक्षारोपण गर्छौँ वृक्षारोपण हाम्रो आपगासीमा हुन्छ माथि 7 बजी बिरुवाहरू छ भने लिएर आउनु होला नत्र एक डेढ सय बिरुवा हामीसँगै पनि अब हिँडेर आउन त सक्नुहुन्न होला यसो चाहिँ नि होइन साधनहरूमा आफ्नै साधनहरूमा व्यवस्था गरेर आउनु होला साइक्लिङ त खोइ म गर्न सक्दिनँ होला सयपत्रीको अघि चाहिँ एउटा साइक्लिङ भन्नुभयो कि खै सयपत्री फुलको बिरुवा पनि रोपौँ फुलको बिरुवा पनि रोपौँ म त काँक्राको बिरुवा पनि छ हाम्रो उपमेरज्यूलाई मैले यहाँबाट निम्तो दिएँ निम्तो किन दिन्छ हामी एउटै घरको हामी एउटै घरको हो है होइन उहाँ पनि कता कता बिजी हुनुहुन्छ त्यसले गर्दा हामी अत्यन्त के अरे उपमेरज्यू चाहिँ नहुँदाखेरि मिल्दैनन् कि के होइन हामी त एउटै घरको मान्छे होइन उपमेरज्यूले चाहिँ काँक्राको बिरुवा ल्याउनु पर्ने अवस्था शरीर मात्रै दुईवटा शरीर मात्रै दुईवटा एउटै मन हो है मैले गरेको हरेक कुरालाई उहाँले हो मैले गरेको हरेक कुरालाई उहाँले समर्थन गर्नुहुन्छ उहाँले गरेको हरेक कुरालाई मैले समर्थन र यो अत्यन्त ऊ छ र म उहाँलाई पनि उहाँ पनि आउनुहुन्छ 7 बजी हामी माथि गएर रोक्छौँ र अहिलेलाई चाहिँ यति भन्नु होला यहाँहरू सबैको समयको लागि चासो र चिन्ताको लागि धरान बनोस् भन्ने एउटा इच्छाको लागि यो सहभागिताको लागि सबै सबै कुराको लागि हृदयदेखि अति नै धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु नमस्ते यस सर